is broken. Don't ever forget you're golden. I will find the light in your soul. I'll be there. हे व्हाट्सअप गाइज सबैजनालाई स्वागत छ टेक्निकल जीसी च्यानलमा। इट्स मी अनुज, मेरो नाम चाहिँ अनुज र म फेरि पनि टेक्निकल जीसीको नयाँ फ्रेस भिडियोसँग आइसकेको छु। र साथीहरू, आजको भिडियोमा हामीले सिक्नेछौँ एउटा यस्तो तरिका जुन तरिका युज गरेर हजुरले चाहिँ आफ्नो एन्ड्रोइड फोनमा चाहिँ विन्डोज 10 लन्चर चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र आफ्नो एन्ड्रोइड फोनलाई चाहिँ सेम विन्डोज 10 को जस्तो लुक दिन सक्नुहुन्छ। र साथीहरू, यो निकै नै सजिलो ट्रिक छ। यदि तपाईँले चाहिँ यो अन्त्यसम्म बुझेर हेर्नुभयो भने अवश्य पनि तपाईँले चाहिँ यो गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो एन्ड्रोइड फोनलाई चाहिँ सेम विन्डोज 10 को लुक चाहिँ दिन सक्नुहुन्छ। सो साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला म के भन्न चाहन्छु अनि यदि तपाईँले चाहिँ मेरो च्यानल टेक्निकल जीसीले सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला है त। सो साथीहरू, सुरु गरौँ। साथीहरू, सबैहरूले चाहिँ त्यो लन्चर डाउनलोड गर्न चाहिँ सबैभन्दा पहिला प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गएर तपाईँहरूले चाहिँ विन्डोज 10 लन्चर भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। र साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ धेरै आएका छन्। तपाईँहरूले चाहिँ एउटा कुन चाहिँ लन्चर डाउनलोड गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा एड्स दिएको छ र थर्ड लाइनमा आएको छ कम्प्युटर लन्चर फर विन्डोज 10 भनेर। तपाईँले सिम्पली त्यहाँ क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ इन्स्टलको अप्सन आएको छ। तपाईँले चाहिँ एक्सेप्ट गर्नुहोस् र तपाईँको डाउनलोड सुरु हुन्छ। र यो एपको कुरा गर्दा चाहिँ यो चाहिँ 10.40 MB को छ, निकै नै थोरै MB को छ र 1 मिलियन डाउनलोड छ, जुन चाहिँ निकै नै धेरै डाउनलोड छ है। र 4.2 को रेटिङ छ। र साथीहरू, यो एपको कुरा गर्दा हेर्न सक्नुहुन्छ यहाँ चलाइने तरिकाहरू देखाइएको छ पिक्चरको हेल्पबटी र यहाँ दिएको छ रेटिङ स्टार, जुन चाहिँ तपाईँले दिन सक्नुहुन्छ यो एप्लिकेसनको लागि। र यहाँ देखाइएको छ मान्छेको रिभ्यूहरू हेर्न सक्नुहुन्छ, कमेन्टको हेल्पबटी देखाइएको छ र यहाँ अरू पनि छन् सिमिलर एप्सहरू हेर्न सक्नुहुन्छ। र साथीहरू, हाम्रो डाउनलोड भइसकेको छ। अब हामीले सिम्पली यसलाई ओपन गर्छौँ है। हेर्न सक्नुहुन्छ हाम्रो सामु चाहिँ म यसलाई क्यान्सल गरिदिन्छु है त। र हाम्रो हेर्न सक्नुहुन्छ कम्प्युटर लन्चर भनेर आएको छ। तपाईँले सिम्पली त्यहाँ क्लिक गर्नुहोस् र तपाईँको कम्प्युटर लन्चर चाहिँ सुरु हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ कम्प्युटरको लन्चर आएको छ, एड्स आएको छ। म यसलाई ब्याक गरिदिन्छु। हेर्न सक्नुहुन्छ सेम विन्डोज 10 को जस्तो लुक आएको छ। तपाईँहरूले चाहिँ यहाँ नोटिफिकेसन बारमा तपाईँले क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ एयरप्लेन मोड होइन, वाइफाई सेटिङ, फ्ल्यास, टाइम आउट सबै दिएको छ। र तपाईँले यहाँ एरोमा क्लिक गर्नुभयो भने सेम विन्डोज 10 को जस्तो छ, 68% भनेर मेरो चार्ज देखाएको छ। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दिस पीसीमा गयो भने सेम तपाईँहरूले विन्डोज 10 कै लुक तपाईँहरूले चाहिँ यहाँ फाइन्ड गर्न सक्नुहुन्छ। त म फर इक्जाम्पल म तपाईँहरूलाई चाहिँ पिक्चर्समा लगाएँ। पिक्चर्समा लगाएर हेर्न सक्नुहुन्छ फोल्डरको सबै लुक्सहरू पनि सेम विन्डोज 10 को जस्तो पीसीको जस्तो आएको छ, ल्यापटपको जस्तो आएको छ हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ विन्डोजको जस्तो आएको छ। र म हजुरहरूलाई अरू पनि देखाउँछु। लोकल डिस्क डीमा चाहिँ यहाँ हुँदो रहेछ। म यसलाई ब्याक गर्छु है। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एप्लिकेसन हामी स्टार्टमा क्लिक गर्छौँ है। यहाँ हेर्न सक्नुहुन्छ मेन यसको सबैभन्दा मेन एट्र्याक्टिभ लुक चाहिँ मलाई यो लाग्यो कि एट्र्याक्टिभ लुक चाहिँ है, लुक चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँहरूले चाहिँ सेम विन्डोज 10 को जस्तो फिचर चाहिँ तपाईँहरूले चाहिँ यहाँ फेस गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ एप्सहरू चाहिँ विन्डोज 10 को बारमा चाहिँ देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ माथि सर्चको अप्सनबाट पनि तपाईँहरूले चाहिँ सर्च गर्न सक्नुहुन्छ। म जस्तो काइन्ड मास्टर सर्च गर्न लगाएको हेर्न सक्नुहुन्छ आइसकेको छ। म पिक्सार सर्च गर्छु हेर्न सक्नुहुन्छ। म क्रोम गर्छु CH हेर्न सक्नुहुन्छ। तपाईँले जे पनि सर्च गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँबाट आउँछ, तपाईँले यहाँबाट डाइरेक्ट जीमेलमा पनि जान सक्नुहुन्छ हेर्न सक्नुहुन्छ। तपाईँ यहाँबाट जीमेलमा पनि जान सक्नुहुन्छ, यहाँ आएको छ हेर्न सक्नुहुन्छ। र तपाईँहरू छ यहाँ गुगल म्यापहरू छ है, विभिन्न सेम तपाईँले चाहिँ विन्डोज 10 को जस्तो चाहिँ तपाईँले चाहिँ इन्टरफेस चाहिँ यहाँ फेस गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ क्रोममा पनि जान सक्छौँ। यहाँबाट डाइरेक्ट हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ टोटली विन्डोज 10 को लुक्स चाहिँ तपाईँहरूले चाहिँ यहाँ फेस गर्न सक्नुहुन्छ। र साथीहरू, निकै नै राम्रो एप्लिकेसन रहेको छ है, रहेको छ। मलाई त मन पऱ्यो। तपाईँहरूले चाहिँ कस्तो लाग्छ, तपाईँहरूले चाहिँ आफ्नो उसहरू चाहिँ आफ्नो कस्तो लाग्यो होइन, त्यो भावनाहरू चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा हाल्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यो भिडियो मन पराउनु भयो भने अवश्य पनि लाइक गर्नुहोस् है। डिसलाइक पनि गर्न सक्नुहुन्छ यदि मन परेन भने है। म नगर्नु भन्दिनँ है, यु क्यान डु डिसलाइक अल्सो। मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न चाहिँ नभन्नु होला। सो साथीहरू, म यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त जय नेपाल।